सौन्दर्यको प्रतीक फुल मन्न पराउने कोहोला र त्यसमा पनि वर्षको एक दिन मात्र फुल्ने त्यो फुल जसलाई श्रद्धा र भक्तिले हेर्ने गरिन्छ त्यो फुल हेर्न कौतुहलताका साथ आउने आगन्तुकमा नेपालको मात्र नभई छिमेकी मुलुक भारतबाट आउनेको सङ्ख्या हजारौँ हजार हुन्छन् ईसाको छैठौँ सातौँ शताब्दीदेखि फुल्दै आएको त्यो चमत्कारी फुल वैशाख एक गतेका दिन बिहानी पख फुल्नु र साँझो पख ओइलाएर जानु आफैमा एउटा आश्चर्य र कौतूहलको विषय बनेको छ दलित मध्ये अति पिछडिएको दुसाध जातिको कुलदेवता तथा अन्तर्राष्ट्रिय स्तरमा पूजन पूजनशय रहेको वीरगाथाका वीरपुरुष सलहेशको जीवनगाथासँग जोडिएको त्यो फुल फुल्ने रुख केको हो प्रश्न वनस्पतिविदका लागि अध्ययन र अनुसन्धानको विषय बनेको छ लहान बजारदेखि पश्चिम र मत्स्यपालन केन्द्रदेखि दक्षिणमा रहेको प्रसिद्ध धार्मिक एवं ऐतिहासिक सलहेस फुलबारीमा प्रत्येक वर्षको पहिलो दिन अर्थात् वैशाख एक गते त्यो दुर्लभ फुल फुल्ने गर्दछन् हारम जातका विशाल रुखमा एक्कासी फुल फुल्नु र वैशाख एक गते साँझ पख स्वत ओलाएर जाने घटना सबैका लागि अविश्वसनीय र कौतूहलको विषय बनेको छ लोकगाथाका नायक वीर सलहेशको विवाह सीमावर्ती भारतको मधुबनी जिल्ला अन्तर्गत बरुवार भन्ने बलाठपुर निवासी बलाठकी छोरी सामयरसँग भएको थियो भनिन्छ आफ्ना पति सलहेशलाई पकडियागढका तत्कालीन राजा कुलेश्वरकी छोरी चन्द्रवतीले आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेपछि सलहेसलाई थुनामा राखेको खबर प्राप्त भएपछि सामयर पकडियागढ गई त्यहाँ आफ्ना सहपाठी दिना मालिनीको सहयोगमा सहलेसलाई थुनामुक्त गराएकी थिइन् भनिन्छ सलहसलाई मनमनै हृदयदेखि मन पराएकी दिना मालिनी सलहेशसँग विवाह गर्न नपाउँदा उनले प्रण गर्दै सलहेशको प्रतीक्षामा प्रत्येक वर्षको वैशाखको पहिलो दिन माला आकारमा मालिनी देखा पर्ने गरेको किम्बद रहिआएको स्थानीयवासीको भनाइरहेको छ राजा सलहेशको गाथासँग जोडिएको महिसोथा नहरी पर्वत छोपरा छोपराचौरी विराटपुर त्रिवेणीधाम पकटियागढ मानिक दहमा प्रत्येक वर्ष परम्परागत रूपमा मेला लाग्ने गर्दछन् वैशाखको पहिलो दिन फुलबारीमा रहेको हारमको रूखमा सुनाखरी आकारको फुल फुल्ने गर्दछन् जुन फुल हेर्न देश विदेशबाट हजारौंको संख्यामा दर्शनार्थी आउने गर्दछन् यही फूल र सलहेसको फुलबारीले हालसम्म राजा सलहेसको गाथालाई जीवन्तता दिँदै आएको छ भनिन्छ सलहेस एकै दिनमा मानिस दहमा नुहाउने फुलबारीमा फुल, फुल टिप्ने सिलहट अखाडामा कुस्ती खेल्ने कुलदेवीको पूजा गर्ने तथा जनताको पीर मार्का सुन्ने गर्दथे मैसोथा राज्यको राजा सलहेस र उनकी प्रियसी मालिनी बीचको प्रेम विसोटका लागि प्रसिद्ध रहेको सलहेस फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने र सन्तान प्राप्ति हुने किम्बदन्ती रहिआएकाले यस फुलबारीभित्र रहेको हारमको रुखलाई युवा युवतीले लभ पोइन्टको रूपमा लिएको पाइन्छ